अब आजको चर्चामा म बाहिरी विश्व र भित्री विश्व वा आफ्नो सत्ता अनि बाहिरी जगत आफ्नो जगत यी दुई जगत यी दुई विश्वबारे चर्चा गर्छु। पहिला हामीले बाहिरी विश्वमा हाम्रो सौर्यमण्डलको घरमा सूर्यलाई केन्द्र मान्छौँ र यसमा हामी निर्भर छौँ। फेरि यसको तापमानको जुन अधिकता छ त्यो हामीभन्दा पर छ, फेरि पनि यसमा नै हामी निर्भर छौँ, यसबाट नै सञ्चालित छौँ। यो हाम्रो बाहिरी घर, बाहिरी विश्व। योभन्दा पनि पर ठुलो विश्व छ, यो ब्रह्माण्डको समाज, राज्य, अझ विश्व। यसरी यी शब्दमा व्याख्या गर्दा यो कहाँसम्म छ यो जान्न आवश्यक छैन, यो अनन्त रूपले छ, यति जाने हुन्छ। र भित्री विश्व, भित्री विश्व बाहिरबाट नै हेर्दा यही पृथ्वीको सार, यस पृथ्वीको भित्री केन्द्रमा जुन तापमान छ त्यो सूर्यको तापमानभन्दा कम ठान्नुहुन्न, कम मान्नुहुन्न, यो हामीलाई जानकारी त छ। अत त्यस सूर्यको तापमान जति छ र त्यो हाम्रो मालिक जसरी हो, यसरी नै यो पृथ्वी आफैमा स्वयंमा आफूभित्र नै आफ्नो केन्द्रमा त्यो तापमान छ। त ऊ स्वयं एक सूर्य हो। यसरी नै हामीले आफ्नो विश्वलाई देख्नुपर्ने हुन्छ। हर कण एक जगत हो, हर सूर्य एक जगत हो। अझ यस्तो पृथ्वी जस्तो डल्लो पनि एक जगत हो, त यसको एक कण परमाणु एक जगत हो। त्यस परमाणुभित्रको शक्ति हामीलाई थाहा छ। त्यस परमाणुभित्रको केन्द्रमा जुन शक्ति छ त्यो सूर्यको तापमानभन्दा के कम छ, त्यसलाई कम मान्नुहुन्न। त एउटा कण नै सूर्य बराबर छ। फेरि हामीले बाहिर देख्दा सूर्य नै यो सौर्यमण्डलको सार जस्तो लाग्छ। यसरी नै हर कण मूल्यवान छ, हर कण आफैमा सर्वशक्तिमान छ। यही खोज हो अध्यात्मको, आत्मको, र यही सत्ता जब हामीले पाउनेछौँ, मानव जातिले त्यस सत्तामा आसीन हुन सक्छ, त्यस सत्तामा सत्तासीन बन्न सक्छ। यो जानकारी मात्र होइन, पृथ्वीको केन्द्रमा, भित्री केन्द्रमा सूर्यमा जति नै शक्ति, त्यो तापमानको शक्ति छ, यो त हामीलाई जानकारी मात्र हो, हामी त्यहाँ गएका त छैनौँ। तर मानव जातिले आफ्नो आत्माको त्यो उच्चता,
त्यो तापमान, त्यो शक्ति, त्यो ऊर्जा भोग्न सक्छ, त्यहाँ जान सक्छ। यसमा सत्तासीन हुन सक्छ। अतः पहिला आफ्नो विश्वलाई पहिचान गरौँ, आफ्नो विश्वमा जाउँ। यो जीवनको पहिलो शर्त हो। हामी बाहिरी विश्वमा जाने विज्ञानको बाटोमा त छौँ, बाहिरी विश्वमा जाने हाम्रो तत्परता त छ। फेरि तर यो अपाङ्गता भयो कि हामी आफ्नो स्वयंको विश्वमा जाने कुनै माध्यम नै बनाएनौँ। जुन माध्यम थिए ती पनि विकृत भए, धर्म सम्प्रदाय जस्तो नारकीय विकृति हाम्रो सामु आयो, त हामी स्वयंको सत्तामा जाने साधन गुमायौँ। बाहिरी विश्वमा जाने साधन हामीले बनाउँदैछौँ, तर आफै भित्र जाने, आफ्नो विश्वमा जाने साधन हामीले, यसको जानकारी पनि राखेका छैनौँ, राख्न पनि चाहँदैनौँ। हामी भयभीत हुन्छौँ, हामी डरकोप हुन्छौँ। साधन छ, ध्यान अझै जीवित छ, फेरि हामी त्यसमा जान डराउँछ। यो हाम्रो मूर्खता हो। सूर्यमा जान हामी कोसिस गर्छौँ, फेरि तर आफ्नै आत्मामा जान हामी ध्यान अपनाउन डराउँछौँ। यही मूर्खता हाम्रो अपाङ्गता साबित भयो र मानिस व्यर्थमा नष्ट भयो। आजसम्मको मानिस व्यर्थमा नष्ट भयो। ती एक दुईजना जो गन्न सक्छौँ, हातको औँलामा नै गन्न सक्छौँ, यस्ता मानिसलाई मात्र हामी जान्दछौँ जसले आफ्नो सत्ता, आफ्नो विश्व हासिल गरे, आफ्नो विश्वलाई अनुभव गरे, आफ्नो विश्वलाई जाने। त्यस आजसम्म उपेक्षित भएको मानव जातिले जान्नै पर्ने, फेरि तर नजानेको, आजसम्मको मानव विकारमा नष्ट भएको मानव जीवन विकृत भएर आजसम्म सबै मानव, ती एक दुईजना जसलाई हामी गर्न सक्छौँ, हातको औँलामा, अरू सबै नष्ट भएको हो भन्ने जान्नु पर्यो। जसले आफ्नो सत्तालाई जानेन, आफ्नो सत्तालाई भोगेन, त ऊ मानव होइन, मानव भएन, ऊ नष्ट भयो, ऊ त्यसै नष्ट भयो। अब यो स्वयंको सत्ता, यसमा न इलेक्ट्रोन जान सक्छ, न प्रोटोन जान सक्छ। फेरि हामीले सबैभन्दा पहिला त यी दुईलाई नै जानेका हौँ, इलेक्ट्रोन र प्रोटोन। बाहिर त यही दुई भाग छ, दुई आयाम छ। फेरि गहिराई, फेरि यसको सन्तुलन, फेरि यसको समन्वय छ, न्यूट्रोन छ। त त्यो न्यूट्रोन जान्छ न्युक्लियसभित्र। हामीले न्यूट्रोनलाई न्युक्लियसभित्र गएको देखेका छौँ। त मानिस पनि यही अवस्थामा, विवेकमा आउनुपर्छ। न ऊ स्त्री गुण, न ऊ पुरुष गुण, ऊ बिचमा आउनुपर्छ, विवेकमा आउनुपर्छ, न्युट्रोनमा आउनुपर्छ, त ऊ आत्मामा जान्छ। र न्युट्रोनमा आउने, आत्मामा जाने एकमात्र उपाय हो ध्यान।
ध्यान न्यूट्रोनमा आउँछ। ध्यान मध्यस्थता हो, ध्यान मौनता हो, मौनता नै मध्यस्थता हो, मौनता नै न्यूट्रोन हो, त आत्ममा जान्छ। त यो मौन रूपी ध्यानलाई अपनाऊ, यो न्यूट्रोनलाई अपनाऊ, यो विवेकलाई अपनाऊ, यो मानव क्षमताको जुन ईश्वरीय क्षमता छ यसलाई अपनाऊ र आफूभित्रको विश्वमा आसीन गर, आफूभित्रको विश्वमा जाऊ र आफूभित्रको विश्वद्वारा नै, यसमा रहेर नै बाहिरको विश्वलाई भोगौँ। यो बिना बाहिरको विश्व मात्र हामी भोग्यौँ भने त्यो तुच्छ हुन्छ, त्यो मूल्यहीन हुन्छ, त्यसको कुनै मूल्य छैन, त्यो हामी भोग्न जान्दैनौँ। यदि भोग्छौँ भने हामी अपाङ्ग बन्छौँ, हामी विकृत बन्छौँ, हामी विक्षिप्त बन्छौँ। आजको मानिस विक्षिप्त र विकृत मानव हो, फेरि हामी यसलाई यसरी मान्दैनौँ। हामीले यसलाई नै मानव जातिको उचाइ ठानेका छौँ। यो हाम्रो आँखाले देख्न सक्दैन कि हामी विकृत अवस्थामा छौँ, विक्षिप्त अवस्थामा छौँ। यसलाई देख्नको लागि थोरै आफ्नो पहिचान चाहिन्छ, थोरै आफ्नो पहिचान गर्नुपर्ने हुन्छ, थोरै मेहनत लाग्छ, थोरै बौद्धिक श्रम लाग्छ, त्यो अपनाउनु पर्ने हुन्छ। त आफ्नो विश्वमा जाने यो जुन आजसम्म मानव जातिले उपेक्षा गरेको यो आयामलाई अपनाऊ र यसलाई सतत रूपले भोगौँ। यसलाई भोग्ने अभ्यास गर्दै जाउँ। त्यो अन्त कहाँ जाने हो, आफैमा, स्वयंको स्थितिमा, आफ्नो स्थितिमा, त्यो न्यूट्रोनको अवस्थामा, त्यो विवेकको अवस्थामा। अरू केही गर्नु पर्दैन, विवेकपूर्वक जस्ताको तस्तै हेरे हुन्छ, जस्ताको तस्तै हेर्नु, जस्तो छ त्यस्तै देख्नु, यही आँखा हो। जस्तो छ त्यस्तो हेर्नु, यो कुनै गाह्रो त छैन। गाह्रो छ कि हामीले जस्तो छ त्यस्तो देख्दैनौँ, हाम्रो मन र विचारको व्यग्रता, मन र विचारले जस्तो छ त्यस्तो देखेन, किनकि हाम्रो मन र विचारलाई संस्कारले बुझार्दै ल्याएको, त हामीले त्यही संस्कारको मतद्वारा हेर्छौँ। जस्तो छ त्यस्तो देख्दैन, त्यो मत हाम्रो होइन, त्यो मत विकृत भएर आएको, विक्षिप्त भएर आएको, र त्यो हामीमा पनि छ। हामी त्यही मन र विचारको मतले हेर्छौँ, त हामी जस्तो छ त्यस्तो देख्दैनौँ। यो जस्तो छ त्यस्तो देख्ने आँखा जब बन्छ त यो जानकारी हुन्छ, र यो जानकारी भइसकेपछि मानिस त्यस सत्तासम्म नगएसम्म ऊ राजी हुने छैन, उसको प्यास मेट्ने छैन। जब उसले देख्छ त्यो सत्ता, त त्यो सत्तामा पुग्नु नै पर्नेछ। त्यो सत्ता हो स्वयंको सत्ता, स्वयंको स्थिति, स्वयंमा स्थित आफूभित्रको शक्ति। र यस शक्तिलाई पूर्ण रूपले भोगौँ, सतत रूपले भोगौँ, र यही शक्तिलाई बाहिर ल्याएर हेरौँ। यही शक्तिद्वारा बाहिरको भोगमा जाउँ, बाहिरको व्यवहारमा यही शक्ति
लाई घोटेर हेरौँ र जीवन लीला यो मुक्त जीवन लीला यो मोक्षको जीवन लीला यो ईश्वरीय जीवन लीला भोगौँ त यी दुई जगत यी दुई विश्व सार र रूपतर्फको यी दुई आयाम जुन आफैमा आफैभित्र छ यो सत्ता अस्तित्व जो आफूभित्र छ आत्मा जो आफूभित्र छ जो स्वयंमा छ यो सत्तालाई यसतर्फ जाने आया यसतर्फको आयामलाई यसतर्फ जान अब के गर्नुपर्छ अब यसलाई ढिलो नगरौँ जबसम्म हामी त्यहाँ जाने छैनौँ तबसम्म हाम्रो जीवनको मूल्य छैन मूल्य नै छैन त्यो जीवन नै होइन हामी यहाँ जब हामी जान्छौँ यो जब भोग्छौँ तब जीवन छ तब जीवनको मूल्य छ तब मानव जन्मको पूर्ण भोग हुन्छ आजको लागि यति नै